अब बाँकी खबर। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउन प्रयत्न भइरहेको बताएका छन्। सोमबार मन्त्रालयमा लोकसेवा परीक्षा उत्तीर्ण भई स्थायी नियुक्ति पाएका स्टाफ नर्ससँगको छलफलका क्रममा मन्त्री बस्नेतले संविधानमा रहेको स्वास्थ्य उपचारको हकलाई कार्यान्वयन गर्दै 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउन प्रयत्न भइरहेको बताएका हुन्। अहिले विभिन्न अस्पतालमा 10% निशुल्क उपचार गर्ने प्रणाली लागू भइसकेको भन्दै सरकारको निर्देशन पालना नगर्ने अस्पताललाई कारवाही गर्ने चेतावनी दिएका छन्। मन्त्री बस्नेतले देश र जनताका लागि सेवा गर्ने स्टाफ नर्सलाई सरकारले आवश्यक सेवा सुविधा प्रदान गर्ने प्रतिबद्धता जनाए। स्वास्थ्य क्षेत्रमा देखिएका कमी कमजोरीलाई सुधार गर्न यही क्षेत्रमा कार्यरत जनशक्तिको साझा भावना हुनुपर्नेमा जोड दिएका छन्। अगरमा हाम्रो उद्देश्य भनेको 5 वर्षभित्रमा चाहिँ मुलुकमा सबै नागरिकले संविधानमा उल्लेख गरे जस्तो निशुल्क उपचार पाउन सकोस्, त्यो अभियान तपाईँहरूमा लाग्नुपर्छ। र हामीले अहिले 10% विभिन्न अस्पतालहरूमा जुन निशुल्क उपचार गर्ने 10% भनेका छौँ। उनले बिरामीको सेवामा क्रियाशील जुनसुकै तहको जनशक्तिलाई तालिम र प्रशिक्षणमा प्राथमिकता दिइने पनि बताएका छन्। त्यस्तै मन्त्री बस्नेतले आफ्नो घर पाए पर्ने स्थानमा सेवा गर्ने मौका स्टाफ नर्सहरूलाई दिइने बताएका छन्।